नमस्कार साथीहरू, विगतका वर्षहरूमा झैँ यस वर्ष पनि जेठ 15 गते सरकारले आर्थिक वर्ष 2078-79 लागि बजेट सार्वजनिक गरेको छ। यस वर्ष पनि बजेट अध्यादेश मार्फत ल्याइएको हो। यस वर्षको बजेटमा भएका केही राम्रा व्यवस्थाहरू यस्ता रहेका छन्। लामो समयदेखि न्यून तलबमा काम गरिरहेका विद्यालय कर्मचारी र बाल विकास केन्द्रका शिक्षकहरूको तलब वृद्धि गरी रु 15,000 पुर्याइएको छ। त्यस्तै महिला स्वयंसेविकाहरूको यातायात खर्चमा 6% वृद्धि गरी रु 12,000 पुर्याइएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्तामा पनि 33% वृद्धि गरिएको छ। यस्तै बजेटमा रहेका केही महत्त्वपूर्ण पक्षहरूलाई विभिन्न सञ्चार माध्यमहरूका विभिन्न सामग्रीहरू यहाँ प्रस्तुत गरिएको छ। आशा छ यी सामग्रीहरू तपाईँहरूको लागि उपयोगी नै हुनेछन्। यस वर्षको बजेटलाई लिएर मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। यस वर्षको बजेट मार्फत संसद विकास कोष र गरिबी निवारण कोषको कार्यक्रमलाई खारेज गरिएको छ। अघिल्ला वर्षहरूमा संसद विकास कोषका लागि विनियोजन गरिएको बजेटलाई लिएर विभिन्न आलोचनाहरू हुने गरेका थिए। यस वर्षको बजेटका सन्दर्भमा विभिन्न अर्थशास्त्री र पूर्व अर्थमन्त्रीहरूको धारणा यस्तो रहेको छ।